नमस्कार। कार्यक्रम विशेष संवादमा स्वागत छ। म अप्सरा गौतम। कार्यक्रम विशेष संवादमा हामी विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आज विशेष गरी हामी कृषि क्षेत्रसँग सम्बन्धित विषयमा कुराकानी गर्ने जमर्को गरेका छौँ। सरकारले आगामी वर्ष 2079-80 का लागि बजेट सार्वजनिक गरेको छ र यो बजेटमा कृषि क्षेत्रलाई प्राथमिकता दिएको छ। प्राथमिकता दिँदै बजेटको ठूलो हिस्सा कृषि क्षेत्रलाई छुट्याएको छ, जसले गर्दा कृषि पेशामा संलग्न व्यक्तिहरू उत्साहित पनि हुनुभएको छ। तर यसको कार्यान्वयनको पाटो बेग्लै छ र यो कार्यान्वयन हुन्छ हुँदैन, कसरी हुन्छ र पछिल्लो समय नेपालमा कृषि क्षेत्रको अवस्था कस्तो रहेको छ, यिनै विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ। र कुराकानीका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीज्यू। स्वागत छ सर यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ सर? एकदमै ठिक छु। अब हामी आज चाहिँ विशेष गरेर 2079-80 का लागि जुन सरकारले बजेट सार्वजनिक गरेको छ त्यसमा चाहिँ कृषिलाई प्राथमिकता दिएको छ, हैन? यसलाई चाहिँ यहाँहरूले कसरी हेर्नुभएको छ र विशेष गरेर कृषकहरूले, यो क्षेत्रमा संलग्न कृषकहरूले यसलाई कसरी लिनुभएको छ? आगामी आर्थिक वर्षको बजेटलाई हेर्दाखेरि विगतको बजेटहरूभन्दा थोरै आशावादी हुन सक्ने ठाउँहरू देखिन्छ। एउटा भुइँ मान्छे र एउटा किसानको तहबाट हेर्दाखेरि चाहिँ धेरै ठाउँमा किसान, कृषिका लागि भन्ने शब्दहरू त्यहाँ परेका छन् र समग्रमा बजेट पनि 10-11 अरब बजेट नै थपिएको सन्दर्भहरू देखिन्छ, हैन? किसानको पहिचानका कुरा अनि त्यसपछि गएर हितकोषका कुराहरू लगायतका कुराहरू चाहिँ अलिकति किसानकै वरिपरि चाहिँ रहेको देखिन्छ। त्यसले गर्दा अहिले किसानको आँखाबाट हेर्दाखेरि चाहिँ कार्यक्रमलाई हामीले सकारात्मक रूपमा लिन सक्छौँ। तर यसो भनिरहँदाखेरि जति नै एउटा फुलबुट्टा भरेर चाहिँ बजेटमा आए पनि या नीति कार्यक्रममा आए पनि कार्यान्वयनलाई हेर्ने हो भने विगतको एक दशकलाई मात्रै हेर्दाखेरि पनि फेरि आशा गर्न सक्ने ठाउँ एकदमै कम छ र फेरि हामीलाई ठुलो डर चाहिँ यो अहिलेको जो खालको आशा छ त्यो चाहिँ फेरि 2-4 महिना पछि नै निराशामा बदलिने हो कि भन्ने चिन्ता चाहिँ फेरि पनि छ। यो अब जुन सरकारले बजेट यति भनेर कृषि क्षेत्रलाई छुट्याइसकेपछि यो कार्यान्वयन नहुनुको पाटो के देख्नुहुन्छ? पहिलो कुरा त कार्यान्वयन जवाफदेहिताको सबैभन्दा ठुलो प्रश्न हो। अब एउटा व्यवस्थापिकाले चाहिँ बोल्दिने अनि कार्यपालिकाले चाहिँ एक खालको कर्मकाण्डी क्रियाकलाप मात्रै गर्ने, आफू इन्गेज हुने खालका कार्यक्रमहरू मात्रै गर्ने र किसानप्रति उत्तरदायी नहुने जुन खालको परम्परा छ हाम्रो हिजोदेखि नै, त्यो परम्परालाई चाहिँ एक खालको क्रमभङ्ग गर्ने हिसाबबाट कसैले पनि त्यो खालको प्र्याक्टिस गरेको देखिँदैन कि यो मैले कमिटमेन्ट गरेको विषय हो त्यसैले यो जसरी पनि पुर्याउनुपर्छ अथवा मेरो जुन निकायको म चिफ छु त्यो निकायले चाहिँ यो चाहिँ सरकारको नीति कार्यक्रमलाई अथवा बजेटलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ विशेष गरेर कार्यपालिकाका जिम्मेवार तहमा बस्ने मान्छेहरूमा पनि त्यो खालको जवाफदेहिता हुने हो भने, त्यो खालको एउटा चाहिँ इच्छाशक्ति हुने हो भने बजेट सहज रूपमा कार्यान्वयन भएर जान्छ। अब भए पनि ठिकै छ, नभए पनि ठिकै छ भन्नेबाट आजसम्म चाहिँ हामी आएको विगतलाई हेर्दाखेरि चाहिँ आगामी वर्ष पनि एकदमै उत्साहका साथ उहाँहरू लाग्नुहुन्छ र यो बजेटलाई सफल बनाउनुहुन्छ र जे कुरा बोलिएको छ त्यो कुरा कार्यान्वयन हुन्छ भन्ने कुरामा चाहिँ ठुलो शङ्का छ। जस्तै जुन कुरा कार्यान्वयनमै जाँदैन, हैन, उत्साहितका साथ चाहिँ जस्तो राज्यले किन त्यति धेरै चाहिँ बजेट यसरी हैन आशा हैन यसो त्यो चाहिँ अहिले विगतको भन्दा अहिले चाहिँ अलिकति हामी बढी आशावादी हुनुको कारण चाहिँ के छ भने एउटा मन्त्रालयको रूपमा मात्रै कृषि मन्त्रालय हो र मन्त्रालयको मागको आधारमा केही बजेटहरू चाहिँ अर्थ मन्त्रालयबाट विनियोजन हुने र त्यही कुरा चाहिँ बजेटमा आउने खालको प्र्याक्टिसमा चाहिँ अहिले चाहिँ विशेष गरेर अर्थमन्त्रीज्यूले आफैले इनिसिएसन लिएर अलिकति सम्बन्धित सरकारवालाहरूसँग छलफलहरू गर्ने र के गर्दा उपयुक्त हुन्छ भन्ने खालका कुराहरू अलि पोजिटिभ पोइन्टहरूलाई चाहिँ उहाँले चाहिँ अलिकति यो पब्लिकबाट पिकअप गरेर त्यो कुरा चाहिँ त्यहाँ मेन्सन गर्नुभएको छ, त्यहाँ लेख्नु भएको छ, होइन? त्यो उहाँको कति नियत सफाका साथ लेखिएको छ त्यो कुरा चाहिँ तपसिलको कुरा रह्यो, तर त्यहाँ सबैका कुरा समेटिएको अनुभूति चाहिँ भएको छ अहिले, होइन? त्यो चाहिँ किसानको, होइन, उद्योगी व्यवसायहरूको, सम्बन्धित सरकारवालाहरूले चाहिँ हाम्रो कुरा त आएछ है भन्ने जस्तो आएको छ। जस्तो फर इक्जाम्पल तपाईँलाई उदाहरणको रूपमा म विगत तपाईँको
चाहिँ 1 दशकभन्दा बढीदेखि किसानको पहिचानको मुद्दामा चाहिँ सबैभन्दा पहिलो कुरो चाहिँ किसान को हो भन्ने चिन्नु पर्यो र त्यो पहिचानको आधारमा चाहिँ वर्गीकरण हुनु पर्यो, कुन तहको किसानहरू वर्गीकरण हुनु पर्यो, त्यसको आधारमा चाहिँ परिचय पत्र दिनु पर्यो भन्ने मुद्दामा चाहिँ हामी निकै लामो समयदेखि हाम्रो फेडरेसन मार्फत हामी काम गर्दै आयौँ। तथापि त्यो कुरा चाहिँ 2061 को कृषि नीतिले पनि लेखेको कुरा हो र एडिएसले सन् 2015 देखि 35 सम्म जो अहिलेको कार्यान्वयनमा छ एडिएसले पनि मेन्सन गरेको विषय हो। तर त्यो चाहिँ अहिलेसम्म त्यो कार्यान्वयन हुन सकेको छैन। त्यसले चाहिँ के कुरा गर्यो भने किसानको पहिचानको कुरा भनेर चाहिँ एउटा शब्द चाहिँ पारिदिएको छ हैन, तर त्यो त्यसो तरिकाले पुग्दैन। त्यसलाई चाहिँ एउटा अभियानकै रूपमा हैन, त्यसलाई चाहिँ यो वर्षभरि चाहिँ किसान सूचीकरणको वर्षको रूपमा त्यसलाई चाहिँ लिएर जाने र त्यही वर्ष चाहिँ वर्गीकरण गर्ने खालको एउटा अभियान कुनै पनि सरकारले कुनै पनि समयमा नगरिकन नेपालको कृषिको यो कार्यक्रमहरू सबै यसै गरी अल्मली नै रहन्छन्। किनभने स्रोत पाउँदा, अनुदान पाउँदा, सेवा सुविधा पाउँदा चाहिँ कृत्रिम किसान, गैर किसान पनि किसानको सेवा सुविधा लिन आकर्षित हुने हैन, र उनीहरूलाई कुनै पनि बन्धन नलाग्ने, त्यहाँ कुनै पनि तर अब जब त्यो सेवा सुविधा नपाउने अवस्थामा चाहिँ नियमित रूपमा त्यही अहिले पनि लगभग कुल किसानको 80-90% भन्दा बढी जो साना किसानहरू छन् जो सरकारी सेवा सुविधाबाट वञ्चित छन्, तिनै किसानहरूले चाहिँ अहोरात्र खेतीपाती गरिराख्नुपर्ने, कृषि कर्म गरिराख्नुपर्ने जुन खालको परिस्थिति छ र राज्यले पनि असल नियतकै साथ ल्याएका कैयौँ कार्यक्रमहरू पनि किसान तहमा, समुदाय तहमा, किसानका गोठखोरहरूमा, खेत खलिहानहरूमा पुगेको सन्दर्भ छैन। सरकारकै प्रतिवेदनहरूले पनि त्यो कुरा भनिरहेको छ र अहिले सबैले एकदम घाम जतिकै छर्लङ्ग छ। नेपालको देश खासै ठुलो छैन, हाम्रो देश सानो छ र त्यो सानो भएको कारणले गर्दाखेरि पनि सरकारले एनाउन्स गरेका कार्यक्रमहरू कहाँ जान पर्थ्यो, कहाँ गइरहेको छ भन्ने खालको कुरा चाहिँ सरकारकै तथ्याङ्कहरूले पनि चाहिँ नि देखिरहेको छ। जस्तो भन्नुहोस् अहिले गएको 10 वर्षमा अस्ति मात्रै एउटा तथ्याङ्क सार्वजनिक भएको छ, कृषि ऋण चाहिँ नि लगभग 14 खरब जति चाहिँ कृषि ऋण चाहिँ लगानी भएछ। तर त्यो 14 खरब कृषि ऋण लगानी भइरहँदाखेरि कृषि उत्पादन चाहिँ वृद्धि हुनु पर्थ्यो। आज कृषि उत्पादन चाहिँ कम्तीमा चाहिँ नि हामी आफूमा आत्मनिर्भर हुनु पर्थ्यो। अझ त्यसो हुन सकेन भने हामीले निर्यात गर्न सक्ने अवस्थामा पुग्नु पर्थ्यो। तर दुर्भाग्य हामी चाहिँ त्यही 10 वर्षको अवधिलाई हेर्ने हो भने 10 वर्ष अगाडि हामी लगभग 1 खरब जतिको चाहिँ कृषिजन्य वस्तुको व्यापार घाटामा थियौँ भने अहिले हामी लगभग पर्सिको असार मसान्तसम्म यही रफ्तार रहिरहने 4 खरब रुपियाँ चाहिँ व्यापार घाटामा पुग्दैछौँ। भनेको एकातिर सरकारको लगानी पनि बढेको देखिने, अर्कोतिर चाहिँ कृषिजन्य उपजहरूको आयात हुने र व्यापार घाटामा नकारात्मक कन्ट्रिब्युसन पनि गरिराख्ने जो खालको सन्दर्भ छ। यो राज्यले जति लगानी गरेको छ त्यो बालुवामा चाहिँ पानी खनाएछ बस हैन। यो कुरा सबै देख्दै गर्दा चाहिँ पहिलो कुरो यो के कारणले यस्तो भइरहेको छ भन्ने कुरामा कहाँ चुकेका छौं त एकदमै मुख्य कुरा मैले त्यही कुरा जोड्न खोजेँ कि किसान सूचीकरणको कुरा महत्त्वपूर्ण कुरा हो, किसानको पहिचानको कुरा महत्त्वपूर्ण कुरा हो, किसानको स्वाभिमानको कुरा महत्त्वपूर्ण कुरा हो र कुन तहको किसान हो भन्ने खालको कुरा चाहिँ खुट्ट्याउनु जरुरी छ। किनभने यो देशमा एउटा सामान्य किसानदेखि लिएर ठुला ठुला औद्योगिक घरानाहरूले समेत कृषि पेसा कर्महरू गरिरहेको सन्दर्भ छ कुनै न कुनै माध्यमबाट हैन। त्यसैले यो नेपालमा खेती कति किसान छन् र कुन तहका किसान छन् भन्ने खालको कुरा चाहिँ राज्यलाई थाहा हुनुपर्छ। त्यसो हुन सक्यो भने मात्रै राज्यले दिएका सेवा सुविधाहरू लक्षित वर्गका पुग्छन् र त्यसले चाहिँ उत्पादन र उत्पादकतामा चाहिँ टेवा पुर्याउँछ र त्यसले परिणामहरू दिन थाल्छ। अब अहिले त एकदम अन्धधुन्ध छ भन्नुस् न। सरकारले अहिलेकै आगामी आर्थिक वर्षको लागि चाहिँ हित कोषको लागि चाहिँ एउटा फन्ड 1 अरब रुपियाँको फन्ड चाहिँ नि भनेर त्यहाँ एनाउन्स गरेको छ हैन। अब को किसानलाई दिनुहुन्छ उहाँहरूले हैन। अब त्यो को किसानले पहिला जम्मा गर्ने र त्यसको चाहिँ उहाँले 10% जम्मा गरिदिने, किसानै को भन्ने खालको कुरो पहिला नटुङ्गाइकन चाहिँ यस्ता खालका कार्यक्रमहरू चाहिँ भोलि गएर बिस्तार बिस्तार असफल हुने र कार्यक्रम असफल हुने भनेको त अन्तिममा गएर फेरि पनि देशलाई नै त्यसले ठुलो मर्का पार्ने कुरा हो। जस्तो यहाँले हितकोषको कुरा गरिरहँदा हैन, अब यो किसान पेन्सन हितकोषको कुरा गरिरहँदा यसमा चाहिँ कस्ता कस्ता विषयहरू समावेश छन् यो हितकोष? हैन, अब यस्तो यो हामीले अलि अगाडिदेखि नै उठाउँदै आएको विषय पनि हो। त्यही भएर अब हामीले यो अलिकति भुइँ छुन खोजेको छ अहिलेको बजेटले भनेर अलि ओनरसिप लिन खोजेको छ भन्ने जस्तो हामीले पनि फिलिङ भएको हो। यो किसान पेन्सनको कुरा, किसान हितकोषको कुरा यो राम्रो विषय हो। यसले चाहिँ हाम्रो आग्रह चाहिँ के हो भने हामीले ठ्याक्कै स्पष्ट रूपमा के हो भनेको भने पहिलो कुरा त हामी 4 जनाका अगाडि उभिएर म खेतीपाती गर्छु भनेर भन्न सक्ने अवस्था छैन। अहिले खेतीपाती गर्ने मान्छे, श्रम गर्ने मान्छे चाहिँ अलिकति समाजबाट पनि डोमिनेट हुने हैन, त्यो खालको जो अवस्था छ त्यसलाई चाहिँ उसलाई पहिचानकै समस्या पर्दै गएको छ दिनानुदिन। त्यो समाज र हुँदा हुँदा राज्य समेतबाट पनि त्यो अवस्था सिर्जना भएको देखिन्छ। पहिलो कुरो त्यो किसान सूचीकरण भइसकेपछि अनि त्यसको वर्गीकरण हुनु पर्यो र वर्गीकरणको आधारमा सेवा सुविधा दिने कुरा सँगसँगै हामीले त्यसलाई अन्तिममा सामाजिक
सुरक्षासँग जोड्नु पर्यो हैन। सामाजिक सुरक्षा भनेको स्वाभाविक रूपमा एउटा विद्यार्थीले चाहिँ नि तपाईको एउटा गाडी निश्चित दूरीदेखि निश्चित दूरीसम्म गयो भने उसले 20-25% चाहिँ डिस्काउन्ट पाउँछ। तर यत्रो देशका लागि चाहिँ नि कन्ट्रिब्युसन गर्ने भन्नुस् न, अहिले जीडीपीमा चाहिँ ल आजकै पछिल्लो तथ्याङ्कले हेर्ने भने 20-22% चाहिँ कुल गार्हस्थ्य उत्पादनमा कन्ट्रिब्युसन गर्ने किसानहरू, उसको पनि त एउटा आइडेन्टिटी छ नि, उसको पनि त एउटा पहिचान छ नि हैन। ऊ गोरु जोत्दा जोत्दै चाहिँ नि भिरबाट लड्यो भने उसको जिन्दगी त्यतिकै जाने, उसले खेती गर्दा चाहिँ राज्यलाई कन्ट्रिब्युसन हुने, ऊ गोरु जोत्दा जोत्दै भिरबाट लडेर मर्यो भने चाहिँ ऊ व्यक्तिगत रूपमा लड्ने, त्यो खालको अवस्था त आउनु भएन नि हैन। गाईलाई घाँस काट्न भनेर जङ्गलमा गयो, त्यहीँबाट भिरबाट लडेर चाहिँ अपाङ्ग भयो, ऊ जिन्दगीभर चाहिँ अपाङ्ग भएर बाँच्ने, त्यसको लागि चाहिँ सामाजिक सुरक्षाको कुरा राज्यले काहीँ न काहीँ ग्यारेन्टी गरिदिनु पर्दैन भन्ने कुरा चाहिँ हामीले यही किसान सूचीकरणदेखि त्यो चाहिँ सामाजिक सुरक्षासँग जोडेको विषयवस्तु हो हैन। अब पेन्सनै पनि चाहिन्छ भन्ने कुरा हामीले प्रकृति सिद्धान्तको आधारमा हामीले चाहिँ जति लगानी गर्छौँ खेतीपातीमा, एउटा किसानले जति श्रम गर्छ त्यसको आधारमा चाहिँ बजेट विनियोजन हुनु पर्यो, त्यसको आधारमा चाहिँ किसानहरूलाई चाहिँ सेवा सुविधा दिनु पर्यो भन्ने कुरा हो। तर राज्यको आय स्रोतहरू विविध कुराहरूलाई हेर्दै गर्दा हामीले पेन्सनै पाइहाल्छौँ भन्ने त्यो चाहिँ महत्त्वाकांक्षा राख्नु पनि हुँदैन हैन। त्यो तथापि पेन्सन जस्तो कुरा एउटा चाहिँ अब किसानलाई खुसी पार्नको लागि त्यो त्यहाँ परेको छ, त्यो हामी स्वागत गर्छौँ, तर त्यो आउँदैन भन्ने कुरो पनि हामीलाई थाहा छ हैन। तर पनि कम्तीमा सुरुवात भएको छ र त्यसले चाहिँ कम्तीमा किसानको लागि एउटा हितकोष व्यवस्था गरेको छ। तर यो कार्यान्वयन होस्, हामी उहाँहरूलाई चाहिँ नि शुभकामना दिन्छौँ। तर फेरि पनि भोलि यो के भन्छ बर्खाको बहानामा, चाडपर्वको बहानामा, अब फेरि आउँदै गरेको यो चाहिँ निर्वाचनको बहानामा, धेरै बहानाहरूमा यो बहानामा चाहिँ यो कार्यक्रम असफल भयो भनेर भन्नका लागि चाहिँ यो कुनै पनि चाहिँ नि तह र तब्कालाई चाहिँ छुट हुने छैन। यसमाथि चाहिँ अब आम तपाईँको यो चाहिँ एउटा चाहिँ सञ्चार माध्यम मार्फत म सबैजनासँग के आग्रह गर्न चाहन्छु भने सम्बन्धित सरकारवालाहरूले यो राम्रा कुराहरू आएका छन्, यसलाई कार्यान्वयनका लागि पनि हामी सबैले दबाब दिउँ। यदि कार्यान्वयन नगर्ने नियतबाट आएको भने पनि हामी सबैले खबरदारी गरौँ र यो राम्रा चिजहरूलाई चाहिँ हामीले जसले ल्याएको भए पनि यसलाई सपोर्ट गर्नुपर्छ भन्ने खालको मनोभावना राखेर किसानदेखि लिएर सम्बन्धित सरकारवालाहरूले चाहिँ यो कुराहरूलाई कार्यान्वयन गर्नेतर्फ पनि केन्द्रित हुनुपर्छ भन्ने हामी चाहिँ आग्रह गर्न चाहन्छौँ। जस्तो यहाँले किसानको वर्गीकरण हुनुपर्छ, पहिचान हुनुपर्छ भनेर भन्नुभयो, कस्तालाई किसान भन्ने? विशेष गरेर त अहिले कृषि पेसामा लाग्ने अनुदानकै लागि पनि होइन, यो पेसामा लाग्ने पनि छन् होइन, सरकारी अनुदान देखेरै पनि 2-4 दिन देखाउने, अनुदान लिने, त्यसपछि भाग्ने होइन। वास्तवमा वास्तविक किसान कस्तो? हेर्नुहोस् यहाँ कस्तो दुर्भाग्य छ भने नि, अब एकदमै तपाईँले सही प्रश्न ल्याउनु भयो। मैले धेरै कुरा अगाडि भनि पनि सकेँ कि पहिलो कुरा त यो देशमा 20-22% भूमिहीनहरू छन् अहिले होइन। तपाईँको हरुवा चरुवादेखि लिएर होइन, मुसहरदेखि लिएर सबैलाई हेर्ने हो भने जो चाहिँ कृषिकै वरिपरि छन्, कृषि कर्मै गरिरहेका छन्, उनी कसैको खेतमा चाहिँ श्रमिकको रूपमा काम गरिरहेका छन् भने यहाँ चाहिँ ठुला ठुला औद्योगिक घरानाहरू जो चाहिँ यो देशका सबैभन्दा धनी भनिएका व्यक्तिहरू समेत कृषिकै वरिपरि हुनुहुन्छ, उहाँहरूका लगानी चाहिँ त्यहाँ देखिन्छ होइन। त्यो हिसाबले यो सबैलाई एउटै डालोमा हालेर चाहिँ हामीले नीति कार्यक्रम बजेटहरू बनायौँ भने हामी असफल हुन्छौँ। त्यो कुरा चाहिँ राज्यले बुझ्नुपर्छ। म अहिले यहाँकै चाहिँ नि प्रश्नमा आउँदै गर्दा म चाहिँ यो स्थानीय तह र प्रदेश तहका अहिले चाहिँ नीति कार्यक्रमहरू बन्दैछन्, बजेटहरू बन्दैछन्। म उहाँहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने यो किसान को हो भन्ने खालको कुरो पहिला टुङ्ग्याउनुहोस् होइन। पहिला सूचीकरणको मुद्दालाई अलि जोरदार रूपमा लानुहोस् होइन। तथापि यो गएको आर्थिक वर्षमा पनि 3 लाख रुपियाँ प्रत्येक पालिकाहरूमा त्यो चाहिँ नि सङ्घ मार्फत गएको पैसा छ, त्यो कोभिड लगायतको कारणले गर्दा त्यो कार्यान्वयन हुन सकेन भन्ने खालको एउटा कुरा आएको छ। यही चालु आर्थिक वर्ष पनि सकिन, ल अब 15-20 दिन बाँकी छ होइन, अब 1 महिना बाँकी छ। यो बिचमा पनि यो वर्ष पनि 3 लाख रुपियाँ प्रत्येक पालिकाहरूमा त्यो स्रोतहरू छ होइन। त्यो किसान सूचीकरणको मुद्दालाई एकदम बढी जोरदार रूपमा लिएर गएर यसलाई किसानको वर्गीकरण महत्त्वपूर्ण कुरा, सूचीकरण मात्रै सबै कुरा होइन, वर्गीकरण सबैभन्दा बढी महत्त्वपूर्ण कुरा हो। वर्गीकरणको आधारमा परिचय पत्र महत्त्वपूर्ण कुरा हो, परिचय पत्रको आधारमा सामाजिक सुरक्षाको कुरा महत्त्वपूर्ण कुरा हो होइन। यो हिसाबबाट हामी लिएर जाने हो भने हामीले चाहिँ किसान को हो भन्ने खालको कुरा हामी त्यहाँबाट टुङ्गाउँछौँ। कुन वर्गको किसान हो भन्ने कुरा हामीलाई त्यो पहिचानले चाहिँ निर्दिष्ट गर्छ होइन। अब अहिले चाहिँ हामी के छ भने एक खालको भद्रगोल अवस्थामा हाम्रा कार्यक्रमहरू, नीतिहरू, बजेटहरू तलदेखि माथिसम्म नै त्यही एकदम गोलमटोल रूपमा आइरहेको छ। कृषि प्रधान देश भनिरहँदाखेरि 2/3 जनता चाहिँ कृषि पेसामा संलग्न छन् भन्दै गर्दा चाहिँ सबैलाई एउटै बास्केटमा हालेर हुँदैन। कुनै पालिकामा अहिले पनि 95% किसान हुन सक्नुहुन्छ, कुनै पालिकामा 5% किसान हुन सक्नुहुन्छ। पहिलो कुरो किसान को हो भन्ने खालको कुरो टुङ्ग्याउनु एकदमै जरुरी छ। यसलाई चाहिँ नजरअन्दाज नगरौँ। यो चाहिँ
चाहिँ यो भए पनि हुने नभए पनि हुने क्षेत्रको रूपमा नलिउँ कि यो सबैलाई थाहा छ कि हामी 3 घण्टा अगाडि खाएको मान्छे अब अहिले फेरि एकछिनपछि खान पाएन भने हामीलाई भोक लाग्छ र उत्पादन कसरी हुन्छ भन्दा फेरि पनि त्यही किसानले गर्ने हो, यही माटोमै गर्ने हो। सधैँभरि विदेशबाट आउँछ र हामीसँग पैसा हुन्छ भन्ने कुरा पनि होइन। अहिले देखिहाल्नुभयो गहुँ लगायतका गहुँ चिनी चामल लगायतका चिजहरूमा चाहिँ रोकिसकेको र रोक्ने कुराहरू कतिपय कुराहरू आइरहेको छ। एवं रीतिले कृषिजन्य उपजहरू विदेशबाट आयात रोकिने हो भने भोलि हाम्रो अवस्था के होला भनेको, कृषि भन्ने कुरो आजको भोलि नै उत्पादन गर्न सकिने चिज होइन। यसका लागि सर्टेन समय लाग्छ, 3 महिना 6 महिना लाग्छ। त्यसैले यसलाई चाहिँ यो एउटा कृषिको पृष्ठभूमिलाई सधैँभरि जीवन्त राख्नका लागि नेपालको कृषि चाहिँ कस्तो हो भने हेर्नुहोस्, संस्कृतिमा आधारित कृषि, लगभग 5000 वर्षको हाम्रो कृषिको इतिहासलाई हेर्ने हो भनेदेखि चाहिँ हामी संस्कृतिमा आधारित कृषि गरिरहेका छौँ। हाम्रो कृषि यस्तो छ कि यो चाहिँ पर्यावरण कसरी संरक्षण गर्न सकिन्छ, जैविक विविधतालाई कसरी संरक्षण गर्न सकिन्छ, कृषि संस्कृतिलाई कसरी संरक्षण गर्न सकिन्छ, त्यो सबैको बीचमा रहेर चाहिँ यसले मिउको रूपमा कृषिले काम गरिरहेको थियो हाम्रो, होइन। र किसानहरू पनि हामी पनि ठ्याक्कै त्यही एउटा चाहिँ प्याटर्नमा हामी ढलिरहेको थियौँ। तर अहिले चाहिँ कस्तो भयो भने यो कमर्सियलाइजेसनको नाममा, कृषिको व्यावसायीकरणका नाममा चाहिँ हाम्रा ती एउटा भन्नुहोस् न एउटा पद्धतिहरू, संस्कृतिहरू, कृषिका चाहिँ सिस्टमहरू चाहिँ भत्किरहेको अवस्थाहरू छ। त्यसले गर्दा चाहिँ अहिले यो रियल किसान चाहिँ छायामा परेको छ। आज मै धेरै ठाउँमा म भेट्छु, तपाईँ के गर्नुहुन्छ भनेर सोध्नुहुन्छ साथीहरूले, म खेतीपाती गर्छु भने ए हो तपाईँको फार्म छ भन्नुहुन्छ। हेर्नुहोस्, अब फार्म भएको मान्छे मात्रै अहिले चाहिँ किसान हो भन्ने कुरा चाहिँ आम जनमानसमा समेत त्यसको चाहिँ नेगेटिभ इम्प्याक्ट परेको छ। त्यसको मुख्य जवाबदेही सरकार हो। सरकारले के भन्दैछ भने उसले किसानलाई उन्मूलन गर्ने र कम्पनीलाई प्रवर्धन गर्ने कुरा सरकारको नीतिहरूमा देखिन्छ। यो प्र्याक्टिस विगत 50-60 वर्षदेखि भइरहेको छ, आजसम्म कार्यान्वयन हुन सकेको छैन। जो खेतीपाती गरेको छ त्यसलाई चाहिँ खेतीपातीबाट निकाल्ने र जो खेतीपाती नै गर्दैन त्यो मान्छेलाई चाहिँ खेतीपाती गर्ने मान्छेको रूपमा चित्रण गर्ने कुरा जो राज्यले चाहिँ एउटा उसको दृष्टिकोणमा आउँछ, यो नै दुर्भाग्यपूर्ण कुरा हो। नेपाल आफैमा तपाईँको पारिवारिक खेती गर्ने खालको एउटा प्रणाली भएको देश हो, होइन। यसका हरेक तपाईँको हेर्नुहोस् न, हामीसँग भएका जति पनि चाडपर्वहरू, पर्व संस्कृतिहरू छन्, कृषि त्यहाँभित्रबाट कृषि झिक्दिनु भयो भने ती कुनै पनि संस्कृतिहरू रहँदैन। जुन देशमा तपाईँको चाहिँ नि शास्त्र हराउँछ त्यहाँ संस्कृति हराउँछ, जहाँ संस्कृति हराउँछ त्यहाँ मान्छे हराउँछ। त्यस्तो संस्कृतिको मेरुदण्डको रूपमा रहेको हाम्रो कृषिलाई चाहिँ हामी चाहिँ तपाईँको खालि के भन्छ उत्पादनमा धेरै फलाउने र ठुलो फलाउने जस्ता जुन चाहिँ विदेशी एउटा भन्नुहोस् न एउटा सम्म भूभागहरू भएका मुलुकहरूले चाहिँ गरेका प्र्याक्टिसहरू हाम्रो देशमा चाहिँ जबरजस्ती लाद्न खोज्दाखेरि चाहिँ हामी यो कृषिबाट पनि दुर्घटनातर्फ जाँदैछौँ र किसान पनि को भन्ने खालको कुरो नै आज अल्मलिएको छ। यो देशमा आज पनि 1 करोडभन्दा बढी किसान छन्, कृषि पेसा गर्छन्, तर 4 जनाको अगाडि परिचय माग्नु पर्यो भने म खेतीपाती गर्छु भने ए हो तपाईँको फार्म छ भनेर चाहिँ नि म साथीहरूले प्रतिप्रश्न गर्नुहुन्छ। म फिस्स हाँसेर उहाँलाई भन्छु, साथी तपाईँले फार्मवालालाई मात्रै किसान भन्न छोडिदिनुहोस्। किसान भनेको जो चाहिँ आधिकारिक रूपमा कम्पनीको रूपमा दर्ता नगरेका करोडौँ किसान छन् यो देशमा। त म त चाहिँ के भन्छ म त्यो खालको किसान हो जसले चाहिँ म आफैमा सम्भव भएसम्म आत्मनिर्भर हिसाबले म आत्मनिर्भर हुन्छु हरेक बाली वस्तुहरूमा, र सकिन भने पुगेन भने मात्रै म किन्छु, जे बढी हुन्छ त्यो बिक्री गर्छु। जुन हाम्रो पुर्खाले हामीलाई सिकाएर गएको थियो, म त्यो किसान हो, म त्यस्तो खालको खेतीपाती गर्ने मान्छे हो भनेर मैले परिचय दिनुपर्ने अवस्था छ। अहिले तमाम आम नेपाली किसानहरूले चाहिँ त्यो एउटा पहिचानको प्रश्न नै जोखिममा पर्दै गएको अवस्थाहरू देखिन्छ। जस्तो यहाँले वर्गीकरणका कुरा गर्नुभयो किसानको, सो यो वर्गीकरण यसरी गरिनुपर्छ भन्दाखेरि जस्तो लामो समयदेखि त यहाँ यो क्षेत्रमा हुनुहुन्छ, होइन, कसरी गर्नुपर्छ यो वर्गीकरण गर्नु? यस्तो छ, अहिले जस्तो केही पालिकाहरूले त्यो प्र्याक्टिस गरिसकेका छन्, होइन। यो जहाँ म जुन संस्थाको संस्थापक अध्यक्षको रूपमा म छु, राष्ट्रिय कृषक समूह महासङ्घ, त्यो हिजोबाटै सुरु गरेको जुन खालको प्र्याक्टिसहरू थियो, अहिले धेरैवटा पालिकाहरूले त्यो सुरु गरिसक्नु भएको छ। 4 देखि 5 तहमा वर्गीकरण, सूचीकरण, पहिला सूचीकरण गर्ने, त्यसको आधारमा वर्गीकरण गर्ने, वर्गीकरणको आधारमा परिचय पत्र दिने। त्यो धेरै गाह्रो छैन, पालिकाले चाह्यो भने आजको भोलि हुन्छ। पालिकाले त चिन्छ नि त को रियल किसान हो को होइन भन्ने कुरा। एउटै घरमा श्रीमान जागिर खानी हुनसक्छ, श्रीमती कृषि कर्म गरिरहेको हुनसक्छ, कुनै घरमा श्रीमती जागिर खानी हुनसक्छ, श्रीमान कृषि कर्म गरिरहेको हुनसक्छ, होइन। त्यो हिसाबले त्यो घरमा जो चाहिँ खेतीपाती गर्ने मान्छे त्यसलाई सूचीकरण गर्नु पर्यो, र सूचीकरणको आधारमा त्यहाँ 2-3टा आधारहरू राखिएको छ। एउटा चाहिँ उसँग भएको जमिन, अर्को उसले चाहिँ खेतीपातीमा गरेको लगानी, र अर्को चाहिँ उसँग भएका पशुवस्तुहरू, यस्ता केही सर्टेन आधारहरू बनाएर हामीले चाहिँ वर्गीकरणको चाहिँ क्राइटेरियाहरू बनाउँछौँ, र त्यो क्राइटेरिया अन्तर्गत चाहिँ को कहाँ पर्यो त्यसको आधारमा चाहिँ हामीले वर्गीकरण गर्छौँ। साना किसान, ठुला किसान, होइन, मझौला किसान, अनि त्यसपछि औद्योगिक किसान। अब अहिले त तपाईँको यो के भन्छ, अब यो गण्डकीले एकचोटि प्र्याक्टिस गरेर त्यो शौखिन किसान भनेर जो यो गमलामा खेतीपाती गर्ने कौशी खेतीवालाहरूलाई पनि त समेट्नुपर्छ भनेर पनि होइन, अब त्यो खालको प्र्याक्टिस पनि गरेर सुनिएको थियो। भनेको त्यो पालिकाले के महसुस गर्छ, हामी कहाँ त्यस्तो ठुलो औद्योगिक किसानहरू छैनन्, त्यसैले हामी कहाँ चाहिँ सीमान्त किसान एउटा राखौँ, एउटा साना किसान राखौँ र एउटा ठुला किसान राखौँ भनेर राखेको। त्यो त्यहाँको भूगोल, त्यहाँको वस्तुस्थितिको आधारमा त्यो पालिकाले पनि निर्णय
निर्णय गर्न सक्छ हैन। सङ्घले गरेको एउटा डिसिजन अथवा उसले गरेको जुन खालको मापदण्ड त्यो चाहिँ अलिक फरक आउन सक्छ, पालिकाले गर्ने चाहिँ नि कुरा फरक आउन सक्छ। पालिकामा जुन पालिकामा 95% किसान छन् ती मध्येका तपाईको 90% साना किसानै हुन्छन् हेर्नुस् हैन। 5% चाहिँ नि भन्नु न 3% ठुला होलान्, 2% साना अथवा सीमान्त अथवा भूमिहीन के हो त्यो होला हैन। त्यसैले त्यो पालिका आफैले निर्णय गर्न सक्ने कुरा, त्यसमा उसँग भएको चल अचल सम्पत्तिहरूलाई आधार बनाएर त्यहाँ चाहिँ हामीले किसानको वर्गीकरण गर्न सक्छौं। जोसँग जमिन छैन तर खेतीपाती नै गर्छ भनेपछि उसलाई कृषि श्रमिकको रूपमा पनि हामीले चाहिँ त्यहाँ एउटा स्पेस दिन सकिन्छ। त्यसरी चाहिँ हामीले वर्गीकरण गर्न सक्छौं। फेरि बजेटतिर लाग्यो थोरै, अब जस्तो बजेट त आयो हैन, यसमा चाहिँ यो कृषि क्षेत्रलाई चाहिँ अझै यति चाहिँ पुगेन, यो हुनु पर्थ्यो अथवा यो अलिकति बढी भयो भन्ने केही छ त्यस्तो? अब बजेट अब यस्तो छ, सामान्यतया हेर्दाखेरि चाहिँ हामीले अहिले सिंहदरबारको अधिकार गाउँमा गयो भनेर हामीले विगतदेखि भन्दै आयौँ यो 5 वर्ष। तर समग्रमा हेर्दाखेरि कृषिको आँखाबाट हेर्दाखेरि सिंहदरबारको अधिकार गाउँमा होइन, गाउँमा पुगेको अधिकार पनि सिंहदरबारतिर फर्क्यो भन्ने खालको अनुभूति गरेका छन्। किनभने एउटा आम किसानका लागि उसको यो देशको प्रधानमन्त्री को अथवा यो प्रदेशको मुख्यमन्त्री को भन्ने कुराले ठुलो अर्थ राख्दैन। उसको गोठखोरमा जो सरकारी प्रतिनिधि पुग्छ उसको लागि त्यही सरकार हो हैन। त्यहाँ पुग्ने सरकार जो हो त्यो सरकार चाहिँ कम्तीमा पनि 378 वटा कृषि सेवा केन्द्र मार्फत र 979 वटा पशुका सेवा केन्द्रहरू मार्फत यो त्यो तत्कालीन समयका 75 वटा जिल्ला कृषि विकास कार्यालय र 75 वटै जिल्ला पशु सेवा कार्यालयहरू मार्फत सेवा प्रवाहहरू हुँदै आएको एउटा अवस्था थियो हिजो हैन। अहिले ती सबै चाहिँ संरचनाहरू चाहिँ खारिज भएको अवस्था छ र अहिले चाहिँ यो के भन्छ ज्ञान केन्द्रको रूपमा 51 वटा ज्ञान केन्द्रहरू चाहिँ बनाउने र कृषि शाखाको रूपमा हरेक पालिकाहरूमा चाहिँ कृषि शाखाको रूपमा युनिटहरू राख्ने भन्ने खालको अहिले जुन खालको पुनर्संरचना गरियो यसले चाहिँ यो रियल किसानका त्यो पहुँच पुग्न सकेन। 5 वटा 7 वटा तत्कालीन समयका गाविसहरूलाई जोडेर बनाएको पालिका र त्यहाँ हुने 2 जना कर्मचारी साथीहरूले त्यो सेवा सुविधा दिन सक्नुहुन्छ भन्ने खालको एजम्पसन जुन खालको त्यहाँ जतिखेर गरियो त्यहाँ ठुलो त्रुटि भएको छ, ठुलो भुल भएको छ हैन। अहिले अब हुनुपर्ने कुरा के हो भने अब हाम्रो सुझाव चाहिँ के हुन्थ्यो भने संघीय तहबाट 753 वटा पालिकाहरूमा मलाई लाग्छ मिनिमम अधिकृत म्याक्सिमम चाहिँ तपाईको सहसचिव समेतको चाहिँ दरबन्दीहरू त्यहाँ चाहिँ दिने र उहाँहरूलाई चाहिँ एउटा निश्चित जिम्मेवारी सहित दिएर चाहिँ समुदाय तहमा पठाउने। जस्तो तपाईको जुम्लाको कुनै पालिकामा पठाउनु छ भने त्यहाँ स्याउको टाक्स दिएर पठाउनु पर्यो या सिमीको टाक्स दिएर पठाउनु पर्यो। तिमीले आजको उत्पादन चाहिँ यति छ, तिमीले भोलिका दिनमा चाहिँ तिमी त्यहाँ गइसकेपछि के आवश्यक पर्छ तिमी माग गर, हामी तिमीलाई दिन्छौं, तर तिमीले चाहिँ त्यहाँ उत्पादन चाहिँ अब आजको भन्दा भोलिका दिनमा चाहिँ 10%, 20%, 30% तिमीले बढाउनु पर्यो। यदि बढाएनौ भने तिम्रो चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा असर गर्छ है भन्ने खालको जिम्मेवारी दिएर ती खालका मान्छेहरू पठाउन सकेको भए त्यसले केही न केही परिणामहरू निकाल्न सक्थ्यो होला हैन। अब पालिका तहमा पनि जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरू ज्यूसँग बसेर उहाँहरूसँग छलफल गरेर ल मेयर साहब या पालिकाको अध्यक्षज्यू अब चाहिँ यो यहाँ कृषिको सम्भावना यो छ, कृषिलाई हामीले छोड्नु हुँदैन, कृषिलाई अगाडि बढाउनका लागि हामी यो योजना लिएर जानुपर्छ भन्ने खालको हैसियत भएको मान्छे हामीले चाहिँ जबसम्म पालिकामा पठाउँदैनौँ त्यहाँ चाहिँ एउटा प्रासा नाप्रासा साथीहरूलाई पठाएर जबकि त्यो मेयरको ढोकामा छिर्ने उहाँलाई चाहिँ हम्मे पर्छ हैन। त्यहाँ त्यसरी हामीले कृषिको विकास गर्नै सक्दैनौँ। यो त कर्मकाण्डी भयो, निर्वाहमुखी तरिका भयो। त्यहाँ चाहिँ गएर हैन कृषिमा अब मैले कृषिको उन्नति गर्ने कुरामा मलाई लाग्छ कोही पनि जनप्रतिनिधिहरू चाहिँ यसको नेगेटिभ हुनुपर्छ भन्ने मलाई लाग्दैन हैन। तर उहाँलाई चाहिँ एउटा विचार दिने, दृष्टिकोण दिने र कृषितर्फ आकर्षित गर्नका लागि त्यहाँको मेयर साहब, उपमेयर साहब लगायत त्यहाँको जुन खालको समग्र बढी छ कार्यपालिका बढीलाई कन्भिन्स गर्ने हैसियत भएको चाहिँ नि तपाईको कृषिको दक्ष चाहिँ नि तपाईको जनशक्ति ती पालिका तहमा पठाउन पाएको भए केही हुन सक्थ्यो। त्यो हुन सकेको छैन। अहिलेको बजेटमा तपाईले कमजोरीको प्रश्न सोध्दै गर्दा हैन। र अहिले चाहिँ कृषि स्वयंसेवकहरू 300 जना बनाउने भनेको छ। त्यो भने के हो बुझ्दिनँ मैले हैन। अब कसरी उहाँले चाहिँ त्यो 300 जनाको स्वयंसेवक बनाउनु चाहिँ थाहा छैन। त्यहाँ चाहिँ अब अहिले प्रत्येक वडा तहमा चाहिँ यो स्नातक गरेका भाइ बहिनीहरूलाई पठाउने भन्ने कुरा आएको छ। अब त्यहाँ एउटा थप कर्मचारी थपिएर त्यसले केही पनि अर्थ राख्दैन। त्यहाँ चाहिँ जिम्मेवारी सहितको एउटा चाहिँ चाहिँ मैले अघि भनेकै तहको मान्छे त्यहाँ हुन सक्यो भने मात्रै त्यहाँको कार्यपालिकासँग फेस गर्न सक्छ र कार्यपालिकाले कन्भिन्स गर्न सक्छ हैन। एउटा नयाँ कर्मचारी नयाँ भर्खरको पर्दाको ठिटोले गएर त्यहाँ बसेर यसो गर्नुपर्छ र उसो गर्नुपर्छ भनेर त्यहाँ कन्भिन्स गर्न सक्ने कुरो पनि आउँदैन हैन। ठिटो वा ठिटी भनेको मैले चाहिँ उहाँहरूलाई आग्रह गर्नुपर्ने र अहिलेको बजेटले छुटाएको कुरा के हो भने यो सिंहदरबारको अधिकार ठ्याक्कै गोठखोरमा पुर्याउनका लागि चाहिँ
प्रयत्न त भएको देखिन्छ, तर यो अलिकति कमजोर प्रयत्न भयो। अहिले भएका मौजुदा कृषिमा भएका धेरै विज्ञ विशेषज्ञहरू सर म्याडमहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नै स्थानीय तहमा चाहिँ नि अलिकति भारी जिम्मेवारीसहित होइन, उहाँहरूलाई स्रोत साधनसहित के पुग्दैन होइन, एकदम सबै चाहिँ बरु के तलब थप्नुपर्छ कि सेवा दिनुपर्छ कि सुविधा दिनुपर्छ कि गाडी घोडा के दिनुपर्छ सब दिने, तर उत्पादन चाहिँ वृद्धि गर्नुपर्छ। तिमी चाहिँ त्यहाँ जाऊ र त्यहाँको आवश्यकताको आधारमा तिमी चाहिँ सरकारको प्रतिनिधिको रूपमा काम गर भनेर पठाउने त्यस्ता खालका पात्रहरू नै तयार गर्न सकेको भए त्यसले परिणाम दिन सक्थ्यो। अब अहिले चाहिँ अब ज्ञान केन्द्रमा केही मान्छेहरूलाई राख्ने, इन्टर्नहरूलाई त्यहाँबाट चाहिँ 1 वर्ष जति समुदाय तहमा काम गर्नुपर्ने भन्ने एक खालको प्र्याक्टिस चाहिँ आएको छ, तर यो धेरै कार्यान्वयन भएको छैन। यसलाई शिक्षा र प्रसारसँग जोड्ने प्रयत्न त भएको छ, तर यो तरिकाबाट मात्रै पुग्दैन। मुख्य कुरो चाहिँ अहिलेको अलिकति हामी चुकेको चाहिँ यो वर्ष कार्यान्वयन गर्नका लागि अहिले भन्नुहोस् न ल, सङ्घीय तहबाट हेरेर एउटा मन्त्रीज्यूले यो बजेट मैले अनाउन्स गरेको बजेट कसरी कार्यान्वयन हुन्छ भनेर उहाँले हेर्दै गर्दा उहाँले चलाउने चाहिँ संरचनाहरूको अवस्था हेरौँ न त होइन। संविधानले तपाईँको सबै भन्नुहोस् न कृषि प्रसारको चाहिँ जिम्मेवारी जति स्थानीय तहलाई लगेर दिएको छ। अहिले त्यहाँ कुनै ठाउँमा असिना पर्यो भने त्यसको तथ्याङ्क सङ्कलन गर्नलाई केन्द्रको मान्छेलाई हम्मे पर्छ, ताकि न निर्देशन गर्न सक्ने न अधिकार छ, न चाहिँ त्यहाँ आदेश गर्न सक्ने अधिकार छ होइन। त्यो हुने बित्तिकै त के हो भने एउटा विवेकमा भर पर्ने र भाइ साथीका हिसाबले ल सरले भनिहाल्नु भयो पठाइदिउँ भनेर पठाउने बाहेक अरू त कुनै पनि जवाबदेहिता त छैन। त्यो कुरालाई कसरी कम गर्न सकिन्छ होइन, अन्तर संरचनाको समन्वयको कुरा, अन्तर निकायको संरचना गर्ने कुराहरूमा चाहिँ अलिकति चुकेको देखिन्छ। तथापि एउटा चाहिँ यो भन्नुहोस् न माथिल्लो लेभलमा हाई लेभलमा चाहिँ प्रधानमन्त्रीज्यूको अध्यक्षतामा सरकारवाला मन्त्रीज्यूहरूको संयोजक उपस्थितिमा चाहिँ एउटा हाई लेभल एउटा चाहिँ नि के उहाँले के भन्नुभएको छ, एउटा टिम बनाउने कुरा गर्नुभएको छ होइन। त्यो कुरा सुन्दा राम्रै लाग्छ, तर अब कति कार्यान्वयन हुन्छ, प्रधानमन्त्रीज्यूको अध्यक्षतामा कति ती बैठकहरू बस्लान् र त्यसले कति परिणाम निकाल्ला भन्ने खालको कुरा चाहिँ अब हामीले अझै पनि हेर्न बाँकी छ। तर अब यो चाहिँ के भने जबसम्म यो स्रोतलाई भन्नुहोस् न, अब पुरानो संरचना पहिला चाहिँ त्यही 45 अरब त राम्रोसँग चाहिँ त्यही कुलोबाट लगाउँदाखेरि राम्रोसँग तल खेतमा पुगेको थिएन, किसानकै भाषामा अहिले कुरा गरौँ न होइन। अब अहिले त्यहाँ थपियो फेरि 11 अरब, त्यो थपिने बित्तिकै त्यो त कि ओभरफ्लो हुने हो कि नअट्ने हो कि चाहिँ अब कार्यान्वयन नहुने हो, त्यहाँ त के थपिएको छ र त्यहाँ खर्च हुने हो र होइन। त्यो हिसाबले संरचना थप्ने कुरा र जनशक्तिलाई तत्त ठाउँमा पुर्याउने कुरा चाहिँ बडो महत्त्वपूर्ण कुरा हेर्नुहोस्। अब कृषि पढेकै चाहिँ नि विद्वान चाहिँ नि हाम्रा सर म्याडमहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यो उहाँहरूलाई चाहिँ कुर्सीमा ल्याएर राखेरै सरकारले ठुलो अपराध गरिरहेको छ हेर्नुहोस् होइन। उहाँहरूलाई त चाहिँ नि जहाँ किसान छ किसानका हातमा पठाउनु पर्यो नि त। ल हामी जस्तो खेतीपाती गर्ने मान्छेलाई तपाईँले यहाँ यो मल पुगेन, यहाँ यो खाद्य तत्त्व पुगेन, यो तपाईँले यहाँ कमजोरी गर्नुभयो, यो कमजोरी गर्नुभयो, ल यसो नगर्नुहोस् ल भनेर उहाँहरूले हामीलाई सुझाव दिने सल्लाह दिने, त्यस्तो गरेर किसानका घरमा पठाउने हो भनेदेखि अनि पो उत्पादन चाहिँ वृद्धि हुन्छ। किसान एकातिर एउटा चाहिँ अनकन्तारमा बसेर काम गरेको गरेछ, अनि सरकारी चाहिँ नि जिम्मेवार प्राप्त मान्छेहरू चाहिँ एउटा कुर्सीमा बसेर चाहिँ उहाँ आफ्नो कागज मिलाउने काम गरिराख्नु बस। अनि उत्पादन कसरी वृद्धि हुन सक्छ र होइन। यो कुरा चाहिँ किसान र सरकारसँग जोड्ने भनेको फेरि पनि त्यही कर्मचारी संयन्त्र हो, संरचना हो। त्यो संरचना चाहिँ अझै नजिकबाट जोड्नु जरुरी छ र किसानकै खेत गोठ खोरमा चाहिँ तपाईको सरकारी प्रतिनिधिहरू विज्ञहरू पुग्न जरुरी छ, जसले स्थानीय सरकारलाई पनि विश्वासमा लिएर काम गर्न सकोस्, स्थानीय सरकारलाई पनि त्यहाँ चाहिँ कन्भिन्स गर्न सकोस्, प्रदेश सरकारलाई कन्भिन्स गर्न सकोस्। त्यस्तो खालको एउटा सरकारी दूतहरू चाहिँ भन्नुहोस् न, एउटा भन्नुहोस् न आज पनि सरकारी कर्मचारीहरू भनेपछि आम किसानहरूले चाहिँ श्रद्धाले शिर झुकाउँछन् होइन। एउटा जेटिए साहब भए पनि हाम्रो फलानु मिस फलानु सर भनेर 20 वर्ष अगाडि हामीले उहाँसँग चाहिँ कतैवटा तालिममा भेट भयो भने पनि हामी 20औं वर्षदेखि उहाँहरूको सम्पर्कमा रहिरहेको छौँ। एउटा त्यस्तो एउटा सौहार्दपूर्ण सम्बन्ध छ किसान र चाहिँ ती प्राविधिक सर म्याडमहरूको होइन। तर उहाँहरू चाहिँ त्यो नीतिले नै उहाँहरूलाई त्यहाँ जान छेकिरहेको छ, जान दिइरहेको छैन। बरु अहिले त के देखिन्छ भने रिटायर्ड भइसकेपछि चाहिँ उहाँहरू चाहिँ बरु खेतीपातीमा लागेको होइन। अहिले त सामाजिक सञ्जालले हामीलाई त्यो देखिन्छ, भरपूर रूपमा उहाँहरू चाहिँ खेतीपातीमा लागेको देखिन्छ। भनेको आफूले पढेको कुरो उहाँहरूले प्रयोगै गर्न पाउनु भएको छैन। त्यो प्रयोग गर्न पाउने वातावरण चाहिँ अहिलेको बजेटले या नीतिले कार्यक्रमले गरिदिएको भए अझ बढी प्रभावकारी हुन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्छ। जस्तो हामी बजेट थपेर मात्रै हामी उत्साहित भइरहेका छौँ, कृषिमा बजेट थपियो होइन, यो एउटा आशा लाग्दो कुरा हो, राम्रो हो भनेर हामी भनिरहेका छौँ। तर त्यसमा फेरि आउँछ कार्यान्वयनकै पाटो। अब यस्तो छ अहिलेको बजेट त मलाई लाग्छ रासायनिक मलको मात्रै कुरा गर्दाखेरि पनि आज हामी मनसुन भित्रिसक्यो भन्ने कुरा आएको छ। असार लागिसक्यो, किसानहरू एकदम मल नपाएर त्यही तडपिरहेको अवस्थाहरू छ।
कतिपय ठाउँमा 5 किलो मलका लागि चाहिँ घन्टौँ लाइन लाग्नुपर्ने अवस्थाहरू पनि देखिराखेको छ। यो चाहिँ बजेट अब यदि सरकारले राम्रोसँग विगतको जस्तै अहिले 5 देखि 7 लाख मेट्रिक टन जति मल आवश्यक पर्छ भन्ने कुरा हो हाम्रो चाहिँ नि समग्र 1 वर्षका लागि। र अहिलेको बजार मूल्यका हिसाबले हेर्ने हो भनेदेखि चाहिँ तपाईको हिजो 460 प्रति मेट्रिक टन मल चाहिँ अहिले चाहिँ 900-950 पुगिसकेको छ डलर हैन। भनेपछि यो त्यहीँबाटै अहिले सरकारले दिएको अनुदान चाहिँ त्यही रासायनिक मलमै ठिक्क हुनेवाला छ। हेर्दाखेरि चाहिँ ओहो 10-11 अरब भने जस्तो देखियो हैन। तर त्यो बजार मूल्य वृद्धिलाई हेर्ने हो भनेदेखि चाहिँ हिजो जुन क्वान्टिटीमा मल उपलब्ध गराएको हो र राज्यले अब अहिले पनि लगभग 15 अरब चान्सुन कति छुट्याएको छ। अब 11ले त्यो पैसा चाहिँ रासायनिक मलमै सिद्धिन्छ हैन। त्यो चाहिँ त्यस्तो ठुलो पैसा पनि होइन अहिलेको बजार मूल्य वृद्धिका हिसाबले हेर्दाखेरि। अब गर्ने अब उपलब्ध गरायो भने हेर्नुस् अब आज रोपाई यस्तो आइसक्यो यो देशको सबैभन्दा ठुलो चाहिँ तपाईको चाहिँ नि कोलगा जस्तो उत्पादनमा कन्ट्रिब्युसन गर्ने धान जस्तो चिज असारमा धान रोपिन्छ भन्ने कुरो सबै तह र तबकाका मान्छेहरूलाई थाहा छ। तर मल समयमा प्राप्त गर्न सकिरहेका छैनन्। अब यसै गरी अब यो चलिरहन्छ भन्ने हिसाबबाट जाने भनेदेखि त त्यही बजेट पनि बढी हुन सक्छ। कामै गर्ने हो ठ्याक्कै दिने हो भनेदेखि त बजेट खर्च गर्नका लागि गाह्रो चाहिँ छैन हैन। अब अहिले हामी चाहिँ हामी यति कुरा गरिराख्दा तमाम टेलिभिजन हेरिराख्नुभएका किसान साथीहरूलाई भित्रभित्र रिस उठिरहेको होला हैन। मल चाहिँ पाइराखेको छैन यो कुरा चाहिँ दस्तरी भइरहेछ भन्ने हिसाबबाट हैन। अब दुःख लाग्छ चाहिँ जवाबदेहिता कसैसँग पनि छैन। न चाहिँ उनीहरू दीर्घकालीन रूपमा हामी आफैमा नेपालमा आत्मनिर्भर हुने खालका दिगो प्रकृतिका मलहरू उत्पादन गर्ने प्र्याक्टिसहरूमा नलागेका छन् हैन। हामीसँग भएका गोठहरूलाई व्यवस्थापन गर्ने बकारहरूलाई सुधार गर्ने वन जङ्गलमा भएका स्रोतहरूलाई कम्पोस्टिङ गर्ने नगरपालिकासँग भएका फोहोरहरूलाई चाहिँ कम्पोस्ट मार्फत चाहिँ त्यसलाई अगाडि ल्याउने अहिले धेरै प्रविधिहरू आइसकेका छ। तपाईको ईएम लगायतका चाहिँ नि तपाईको डिकम्पोजरहरू त्यस्तो चिजहरू धेरै चिजहरू आइरहेको छ हैन। त्यो चिजले चाहिँ त्यसलाई अझ थप चाहिँ सूक्ष्म जीवाणुहरू त्यसमा एड गर्ने प्राकृतिक रूपमा भएका तपाईको वायुमण्डलमा भएका नाइट्रोजनहरूलाई चाहिँ मिश्रित खेती मार्फत तपाईको हाम्रो खेतबारीमा फिक्स गर्ने कुराहरू यस्ता फरक खालका मोडलहरू चाहिँ सबै पुर्खाले जुन खालको कुरो गर्दै आए ती अभ्यासहरूलाई पनि छोडिदिने, जुन विश्वव्यापी रूपमा जुन खालको प्र्याक्टिस भएर आएका छ राम्रा चिजहरूलाई त्यसलाई पनि इग्नोर गर्ने, नजरअन्दाज गर्ने, नदेखेको जस्तो गर्ने र जुन चिज हामीसँग छैन त्यो चिजका लागि चाहिँ हामी एकदम ठुलो प्रयत्न गरेको जस्तो देखाउने र समयमा मल नदिने जस्तो कुराले आम किसानहरू चाहिँ एकदम फ्रस्ट्रेसन छन्। अस्ति भर्खरै भोट हालेको र फेरि 4 महिनापछि भोट हाल्नु छ र हामी भोट हाल्ने र कर तिर्ने बाहेक किसानको केही पनि काम नहुने भयो। सरकारले आफूले पैसा तिर्छु भन्दाखेरि पनि न समयमा मल पाउँछ, न समयमा बिउ पाउँछ, न पाएको बिउ गुणस्तरीय हुन्छ, न पाएको मल गुणस्तरीय हुन्छ हैन। अब यो सबै कुरा चाहिँ अब यो जवाबदेहिताको कुरा हो। यो वास्तवमा यसको विकल्प रासायनिक मलको विकल्प पनि हुन सक्छ हैन। यसमा चाहिँ विकल्पतिर चाहिँ न सरकारको ध्यान जान सकेको छ न त कृषकहरुकै ध्यान जान। हामी खाली रासायनिक मलतिर मात्रै आकर्षित भइरहेका छौं। एकदमै तपाईले बडो सान्दर्भिक कुरा ल्याउनु भयो कि हामी किसानहरु पनि हामीसँग भएका विकल्पहरुमा हामी जोड दिदैनौं त्यतातिर। हामी अल्छी भयौं हैन एउटा कुरा। अर्को कुरा चाहिँ सरकारले नै हामीलाई त्यहाँसम्म पुर्यायो। जतिखेरसम्म तपाईको 22-25 सालतिरबाट न नेपालमा रासायनिक मलको सुरुवात भएको हो त्योभन्दा अगाडि त हामी पनि खेतीपाती त भइरहेकै हो। हामी चाहिँ उत्पादन गरेर विदेश निर्यात समेत गर्ने हैसियत राख्थ्यौं त्यो बेला पनि। भनेको हेर्नुस् त्यो माटोलाई महत्त्वपूर्ण चाहिँ जुन खालको माटो छ, उर्वर माटो छ, माटो आफैमा तपाईको 1 सिमटी माटोमै पनि तपाईको 10,000 प्रजातिका अरबौं सूक्ष्म जीवाणुहरू हुन्छन् हैन। त्यो माटोलाई कसरी सधैँभरि जीवित राख्ने भन्ने खालको कुरा चाहिँ हामीले त्यसलाई भुल्यौं र त्यसलाई त्यो एकदम निर्जीव माटोको रूपमा हामीले त्यसलाई चाहिँ व्यवहार गर्यौं र हामीले चाहिँ कृत्रिम रसायन ल्याएर त्यसमा चाहिँ जबरजस्ती मिर्गायौं र त्यसबाट चाहिँ केही समय बाली हलक्क बढेको देखियो, केही समय बाली उत्पादन बढेको देखियो, तर त्यसले कालान्तरमा पार्ने प्रभाव भनेको चाहिँ पक्कै पनि नकारात्मक हुन्छ भन्ने खालको कुरो चाहिँ त्यो किसानले पनि कम बुझेको। किसानसँग त एउटा बाध्यता छ किनभने उसलाई त बालबच्चा पाल्नु छ, फलाउनु छ, धेरै फलाउनु छ, ठुलो फलाउनु छ। तर सरकारले चाहिँ यो प्रकृति पर्यावरणलाई चाहिँ बचाउने जिम्मेवारी त सरकारको। यो माटो त पछिल्लो पुस्तालाई पनि हामीले ह्यान्डओभर गर्नुपर्छ। यो प्रकृति पर्यावरण चाहिँ मान्छेको लागि मात्रै होइन, यहाँ अन्य सब जीव जीवाणुहरूको लागि पनि हो भन्ने खालको कुरा चाहिँ यो नीति निर्माताहरूको दिमागमा यो कुरो नछिरिकन यो चाहिँ यो तपाई हामीले भने जस्तो चाहिँ नि हुँदैन। अब उहाँहरूको दिमागमा के कुरा छ भने तपाईको अब सबैभन्दा ठुलो कुरा चाहिँ जुन खालको करिकुलम बन्छ, जुन खालको पाठ्यक्रम बन्छ, जुन चाहिँ विदेशी शिक्षामा आधारित पाठ्यक्रमहरू मार्फत त्यही रसायनमा आधारित चाहिँ नि उहाँहरूले जे कुरा पढ्नुहुन्छ तिनी मान्छेहरू विज्ञ वेत्ता बन्नुहुन्छ।
उहाँहरू नै सरकारी चेयर कुर्सीमा भोलि उहाँहरू नै आउने हो र त्यही कुरा चाहिँ व्यवहारमा लागू हुँदाखेरि चाहिँ यी अहिले तपाईँले भनेका तमाम कुराहरू चाहिँ पछाडि पर्ने र ती कुरा चाहिँ जबरजस्ती नीति तहमा पनि आउने। तथापि हेर्नुहोस् 50-60 वर्षदेखि नेपालको कृषिको व्यावसायीकरणको कुरा गरियो होइन। पहिलो पञ्चवर्षीय योजना 2013बाट लागू भएदेखि आजसम्म पनि कृषिको व्यावसायीकरणको मुद्दा यथावत छ। तर खोइ त नेपालको कृषिको व्यावसायीकरण हुन सकेको के हामी कहाँ त्यो भूगोल छ, के हामी कहाँ त्यो खालको कृषि संस्कृति छ, के त्यसका लागि हामी आम नेपाली किसानहरू तयार छौँ, त्यो खालको परिस्थिति राज्यले निर्माण गर्न सकेको अवस्था हो होइन। अब हामी जहाँ अब चक्लाबन्दीको कुरा गरिरहेका छौँ, एउटा गोरु दुईटा गोरु नअटेर एउटा गोरु अट्ने हलोले चाहिँ खेत जोत्न पर्ने भूभागहरू छ। 68-70% भूभाग त पुरै पहाडी भूभाग छ होइन। अब तपाईँको बाँकी चाहिँ नि 15% हामीसँग भएको तराईको भूभागहरू छन् जहाँ 51% चाहिँ जनसङ्ख्या त्यहाँ बसिराखेको छ, बसोबास गरिराखेको छ होइन। अब यसरी हामीले चाहिँ कृषियोग्य जमिन नै कम छ र त्यही कृषियोग्य जमिनलाई सहज रूपमा कसरी उत्पादकत्व वृद्धि गर्न सकिन्छ, त्यसैलाई परिवार मिलेर कसरी खेतीपाती गर्न सकिन्छ। हेर्नुहोस् अब परिवार झिक्दियो त्यहाँ श्रमिक ज्यालामा मान्छे लाउनु पर्यो, ज्यालाबाट लाउने मान्छे चाहिँ नि पाएन, यन्त्र उपकरण ल्यायो, यन्त्र उपकरण ल्याउने बित्तिकै त्यहाँ तपाईँको उत्पादन लागत झन्झन वृद्धि गर्दै लग्यो। अब र तपाईँको चाहिँ हामीभन्दा हजारौँ किलोमिटर टाढाबाट आउने उत्पादन भन्दा हाम्रै करेसाबारीमा उत्पादन भएको उत्पादित वस्तु चाहिँ नि लागत मूल्य बढ्ने अवस्थामा हामी अहिलेको यो कृषिको व्यावसायीकरणको गफले चाहिँ हामीलाई त्यहाँ पुर्याएको छ होइन। र हाम्रो उत्पादन फल्यो कि फाल्नुपर्ने अवस्था आउने र चाहिँ हजारौँ किलोमिटर टाढा फलेका अर्काका देशमा फलेका भन्नुहोस् न अझ ग्रेडकै हिसाबले भन्यो भने अझ तल्लो स्तरको चाहिँ उत्पादनहरू चाहिँ हामीले सहज रूपमा हाम्रा नेपाली भात भान्सामा पुगिरहेको जो खालको अवस्थाहरू छ, यो अवस्थालाई कसरी कम गर्न सकिन्छ भन्ने कुरातर्फ निर्मम तरिकाले समीक्षा नगरिकन हामी टुङ्गोमा पुग्नै सक्दैनौँ। यो चाहिँ अहिले भएको संरचनालाई नै कसरी चलायमान गर्न चाहिँ भन्नुहोस् न। फर इक्जाम्पल तपाईँ एउटा चाहिँ नि किसान हुनुहुन्छ, तपाईँलाई के आवश्यक छ भन्नुहोस् न। तपाईँलाई एउटा कपडा, मैले के एउटा कपडा दिएँ, मैले कुनै रातो रङको कपडा ल्याएर मैले तपाईँलाई गिफ्ट गर्न खोजेँ भने तपाईँलाई मलाई त रातो रङको मनपर्ने थिएन भनेर भन्नुभयो भने होइन, भन्नुभयो भने त त्यो मैले गिफ्ट दिनुको औचित्य रहेन नि त। मैले तपाईँलाई सोध्नु पर्यो नि त, मैले तपाईँलाई एउटा गिफ्ट गर्न खोजेको छु, तपाईँलाई कुन कलरको ठिक लाग्छ होला भने पो तपाईँले त्यसलाई मैले यो प्रश्न राख्नै खोजेको थिएँ होइन। जस्तो सरकारले कुनै पनि कृषकहरूको लागि होइन कृषि क्षेत्रमा जुन कार्यक्रम ल्याउँछ होइन, त्यसमा चाहिँ कृषकसँग बसेर छलफल गर्नु जरुरी छ कि छैन? एकदमै जरुरी छ, एकदमै जरुरी छ। किसानसँग 1 घण्टा मात्रै नीति निर्माताहरू बस्ने हो र नियत सफा राखेर बस्ने हो भने के समस्या छ तुरुन्तै थाहा हुन्छ। अझ त्यहाँ पनि पुग्नु पर्दैन, उहाँहरूले हरेक कुरा थाहा छ कि गरिकिन राख्नु भएको छैन भन्ने मात्रै पेचिलो प्रश्न हो। तर प्रोसेसले पनि योभन्दा अगाडि 14 तहको चाहिँ 14 स्टेप चाहिँ योजना तर्जुमा प्रक्रियामा काहीँ न काहीँ किसानहरू संलग्न भएको जस्तो देखिन्थ्यो सेवा केन्द्रहरू मार्फत। अहिले पनि 7 तहको चाहिँ योजना तर्जुमा प्रक्रियाहरू त भनिन्छ कागजमा छ, तर व्यवहारमा त्यो कुरा देखिएको छैन। किसान तहमा गएर ए आमा, ए दिदी, ए दाइ, भाउजू के हो, तपाईँलाई के चाहिएको हो, तपाईँलाई के को नीतिमा कार्यक्रममा के राखिदियो भने तपाईँलाई सपोर्ट पुग्छ भनेर कसैले पनि सोधेको देखिँदैन। हेर्नुहोस् न, बडो दुःख लाग्दो कुरा के त्यस्तो आकाशैमा चाहिँ आकाशको तारै त माग्दैन त किसानले होइन। मलाई यो कुरा तपाईँले यो व्यवस्था गरिदिनु, मेरो कुलो भत्केको छ होइन, मेरो चाहिँ यो अहिलेको मैले भकारो म्यानेज गर्न सकेको छैन, यसलाई चाहिँ अलिकति माथि 4वटा जस्ता राखेर मैले घाम पानीबाट मललाई बचाउन सकेँ भने पनि मेरो उपयुक्त हुनसक्छ होला। मसँग 4-5वटा बाख्रा छन्, त्यसले मैले टाँड राख्न सकेको छैन, त्यो टाँड राख्नको लागि तपाईँले चाहिँ 5,000 रुपियाँ दिनुभयो भने म 2,000 हाल्छु, 7,000ले म त्यो बनाउनु, फर इक्जाम्पलको लागि होइन। त्यसरी सोच्ने हो भने त ठ्याक्कै रिजल्ट आउन थालिहाल्छ नि। त्यसरी नसोच्ने अनि एउटा हाइपोथेटिकल हिसाबले बजेट राखिदिने अनि त्यो बजेट चाहिँ अनि आफू अनुकूलले खर्च गरिदिने होइन। अनि अहिलेको बजेटहरू पनि अनुदानका कार्यक्रमहरू पनि कस्तो भयो भने तपाईँको समुदाय तहमै सेवा केन्द्रको त्यो चाहिँ नि कृषि शाखा मार्फतै जाने कार्यक्रमहरू पनि किनेर ल्याएर बिक्री गर्ने खालका कार्यक्रमहरू छन्। हेर्नुहोस् न, दुःख लाग्दो कुरा नि त्यो चाहिँ के भने विदेशी बिउहरू ल्याउने, किनेर ल्याउने, किसानलाई बाँड्दिने, विदेशी यन्त्र उपकरणहरू ल्याउने, किसानलाई बाँड्दिने भन्दा पनि त्यही हामी कसरी उत्पादन गर्न सक्छौँ त्यो चिजहरू। बिउ अब अर्को पटकबाट हामी विदेशबाट लिँदैनौँ, हाम्रो यो पालिकालाई पुग्ने बिउ चाहिँ हामी फलानु ठाउँमा धानको बिउ यो फलानु क्षेत्रमा, गहुँको बिउ फलानु क्षेत्रमा, तरकारीको फलानु क्षेत्रमा हामी यहीँ उत्पादन गर्छौँ भन्ने खालको योजनाहरू किन आउन सक्दैनन् भन्ने कुरा के महत्त्वपूर्ण कुरा चाहिँ। अब यन्त्र उपकरणको कुराहरू पनि होइन, तपाईँको यन्त्र उपकरण बाँड्यो त्यसपछि त्यसको एउटा नट बोल्ट खुस्क्यो भने त्यो किसानलाई चाहिँ होइन एकदम महाभारत पर्छ। धन्न अब अहिले चाहिँ तपाईँको यो सहर बजार सदरमुकाम वरिपरि जहाँ मोटरसाइकल त्यो वर्कसपहरू भएका ठाउँमा त बनाउन केही न केही चाहिँ नि शुल्क तिरेर ती मिस्त्रीहरूलाई हामीले त्यहाँसम्म पुर्याएर बनाउन सक्छौँ। अझ दूरदराजसम्म चाहिँ त्यसलाई बोकाएर कति टाढा टाढासम्म चाहिँ त्यो मेसिनहरू यन्त्रीकरणको नाममा अनुदानका नाममा त्यो चिजहरू पुगेका छन्। र 1 वर्षदेखि होइन त्यो चाहिँ नचलेर त्यत्तिकै थन्काएर अहिले घरैपछि मिर्काएको अवस्था देखिन्छ। कसैको व्यापार त बढ्यो होला होइन,
तर त्यसले चाहिँ समग्रमा परिणाम दिएन। परिणाम दिनका लागि चाहिँ हामी स्थानीयतामा आधारित र दिगोपनमा आधारित योजनाहरू, नीतिहरू, कार्यक्रमहरू, बजेटहरू हुनु पर्यो। त्यसले मात्रै परिणाम दिन सक्छ। अनि मात्रै हामीले खोजेको चाहिँ नि तपाईँको व्यापार घाटा गर्ने सरकारको लक्ष्य पुग्ने कुरा, उत्पादन वृद्धि गर्ने सरकारको लक्ष्य पुग्ने कुरा अनि मात्रै पुग्न सक्छ। नभएदेखि यो फेरि पनि यो चाहिँ यसै गरी 80 को जेठमा पनि तपाईँ हामी बसेर गफ गर्दा अनि फेरि हामी यही परिवर्तन केही पनि हुँदैन। हजुर, जस्तो यहाँ लामो समयदेखि यो क्षेत्रमा लागिरहँदा हरेक किसानका समस्याहरू त यहाँलाई थाहा छ हैन? कस्ता छन् समस्याहरू विशेष गरेर किसानका? अब किसानको समस्या मैले अगाडि पनि राखेँ। पहिलो कुरा त पहिचानको प्रश्न भयो अहिले पछिल्लो चरणमा हैन। सरकारले यत्रो धेरै किसान राखेर कहाँ हुन्छ, किसान चाहिँ घटाउनुपर्छ भन्ने चाहिँ सरकारकै दृष्टिकोण छ हैन। अहिले 15औं योजनामा छौँ। अहिले हामी 15औं योजनाले त आगामी विक्रमसम्म 2080 सम्ममा चाहिँ किसानको संख्या 20% मा झार्ने भनेको छ। अरू लक्ष्य केही पुगेन भने पनि यो चाहिँ पुग्नेवाला छ। यो दुईटा हिसाबले पुग्नेवाला छ। यो सरकारले केही गर्नु पर्दैन, अटोमेटिक कृषि पेसाबाट किसानहरू बाहिरिँदैछ हैन। चाहे त्यो जंगली जनावरका कारणले गर्दा होस्, चाहे चाहिँ तपाईँको बजार मूल्य नपाएका कारणले गर्दा होस्, चाहे स्वाभिमानको प्रश्नले होस्, चाहे समयमा मलबिउ नपाएका कारणले गर्दा होस्, विविध कारणले गर्दा किसानहरू चाहिँ घट्ने क्रममै छन्। एउटा प्रश्न चाहिँ पहिचानको प्रश्न भयो हैन। अर्को चाहिँ किसानले सधैँभरि भोग्ने गरेको भनेको चाहिँ अब अहिले एउटा सामान्य हेर्नुस् मलको कुरा हैन, बिउको कुरा, प्रविधिको कुरा जस्ता चीजहरुमा पनि किसानले सरकार चाहिँ नि भएको अनुभूत गर्न सकेको छैन हैन। सरकारले काहीँ न काहीँ अनुदान दिइहाल्यो भने पनि प्रष्ट रूपमा थाहा छ 50% अनुदान भनेर भन्छन्। तपाईको उदाहरणको लागि 50,000 पर्ने चीजलाई 50% अनुदान भने त 25,000 तिर पुग्थ्यो नि, तर त्यहाँ हामीले चाहिँ 30 देखि 35,000 तिर्नुपर्छ हैन। त्यो भनेको कसरी 50% भयो हैन, त्यो प्रष्ट थाहा छ। यस्ता खालका एकदम खुलेआम कानुन भित्र रहेर गरिने खालका अनियमितताहरू पनि किसानहरुको चाहिँ नि खालको मर्ममाथि प्रहार गरेको सन्दर्भहरू छ। प्रकृति विपत्तिहरूबाट किसान एकदमै चाहिँ नि टडकारो रूपमा चाहिँ नि पीडित बन्नु परिरहेको सन्दर्भहरू छन् हैन। चाहे त्यो अतिवृष्टि होस्, अनावृष्टि होस् हैन, खडेरी होस्, बाढी पहिरो होस्, यो कारणबाट त्यतिकै चाहिँ गुज्रिनु परिरहेको सन्दर्भहरू छ। यो सबै चीजबाट चाहिँ उत्पादन गरेर अलिकति बजार लिएर गयो, बजारमा गएर त्यो चाहिँ चोरेर ल्याएको सामानको अलिकति इज्जत होला, चोरेर ल्याउने मान्छेको अलिकति इज्जत गर्ला, त्यो चाहिँ खेती गरेर किसानी गरेर बजारसम्म पुर्याउने मान्छेको इज्जतमाथि चाहिँ सिधै धावा बोलिन्छ कि त्यो उसले कहिले पनि आफूले उत्पादन गरेको उपजको आफूले मूल्य राख्न पाउँदैन। हेर्नुस्, यो संसारमा जति पनि चीज उत्पादन हुन्छ, उत्पादन गर्ने कम्पनीले आफ्नो मूल्य राख्छ, तर हामी उत्पादन गर्ने उत्पादक किसानहरूले हाम्रो वस्तुको मूल्य राख्न पाउँदैन, व्यापारीले हाम्रो मूल्य तोक्दिन्छ हैन। सरकार कहीँ देखिन्छ म तिम्रो लागि समर्थन मूल्य तोक्छु भनेर आउँछ कहिलेकाहीँ, तर त्यो व्यवहारमा हामीले कहिले पनि पाएका छैनौँ हैन। तपाईको अहिले धानको समर्थन मूल्य चाहिँ नि 30 रुपैयाँ चान्चुन कति तोकेको छ, 28 र 30 कति छ, तर अब किसानले चाहिँ 18 देखि 20 मा धान बेच्नु पर्यो। पोहोर साल चाहिँ तपाईको बेमौसमी वर्षाको कारणले गर्दा तिम्रो धान कुहियो बिग्रियो भनेर 18-20 मा चाहिँ किसानले धान बेच्नु पर्यो र राम्रै भएको बेला भने 25-27 भन्दा किसानले बढीमा चाहिँ मूल्यमा बिक्री गर्न पाएको अवस्था देखिँदैन। भनेको यो चाहिँ बजारले त्यतिकै उसलाई चाहिँ लखेटेको देखिन्छ हैन। अब भन्नुस् न, अब कृषि ऋणको कुरा गर्दै गर्दा राज्यले दिएको छ यत्रो ठुलो अनुदान। मैले अघि पनि सन्दर्भ जोडेँ कि भन्नुस् न 10 वर्षमा 14 खरब रुपैयाँ कृषिमा लगानी त भएको रहेछ हैन, तर त्यो रियल किसान कहाँ पुगिरहेको देखिँदैन। त्यो खबर सुन्छ उसले, ओहो यत्रो पैसा त हाम्रो नाममा खर्च भइराखेको रहेछ नि त, तर हामीले किन पाएनौँ भन्ने खालको त्यसले पनि उसलाई चाहिँ पिन्च चाहिँ गर्छ, उसलाई चाहिँ हैन मन अमिलो चाहिँ हुन्छ। मैले 20,000 रुपैयाँ माग्न जाँदा चाहिँ मलाई दिएन, या 2 लाख रुपैयाँ माग्न जाँदा चाहिँ मलाई फलानु बैंकको फलानु म्यानेजरले यसो भन्यो, तर यत्रो पैसा त लगानी भएर रहेछ नि भनेर उसले सुन्दै गर्दा त्यहाँ पनि उसलाई चाहिँ जिउँदै मरेको अनुभूति हुन्छ हैन। त्यो चाहिँ यस्ता धेरै खालका समस्याहरूबाट गुज्रिरहेको छ। अहिले चाहिँ हेर्नुस्, बाँदर लगायतका वन्यजन्तुहरूको कारणले गर्दा हाम्रो पहाडी भेगहरूबाट चाहिँ किसानहरू दिनानुदिन त्यहाँबाट चाहिँ बाध्यतावश त्यहाँबाट चाहिँ झर्नुपर्ने, भाग्नुपर्ने, खेतीपातीबाट बाहिरिनुपर्ने अवस्थाहरू छ। अब हिजोदेखि भएका कुलाहरू, राजकुलाहरू अहिले सबै बाटोमा रूपान्तरण भइरहेका छन्। कहीँ कतै कसैले खेतीपाती गर्न चाह्यो भने पनि ती सिँचाइका कुलाहरू चाहिँ अहिले जहाँ जहाँ यी सहर विकास हुँदै गएका छन् ती कुलाहरू चाहिँ सकिँदै गएका छन्। बाँकी रहेका त्यहाँ 8-10% बाँकी रहेका भूभागहरूमा पनि खेती गर्न नपाएर त्यो त्यतिकै चाहिँ खेर गइरहेको सन्दर्भहरू छ। यस्ता अनगिन्ती चाहिँ नि समस्याहरूले घेरिएको छ किसान। यो किसान घेरिनु भनेको, किसानले दुःख पाउनु भनेको, किसानमा चाहिँ नि सकारात्मक ऊर्जा भर्न नसक्नु भनेको चाहिँ समग्रमा राज्यलाई नै घाटा हो। यो हामी सबै सरकारवालाले बुझ्नुपर्छ।
जस्तो यहाँ पनि खाद्यका लागि कृषि अभियानको संयोजक हुनुहुन्छ होइन, यहाँले चाहिँ जस्तो सरकारसँग चाहिँ कृषकका समस्या यी छन्, यसरी समाधान गर्न सकिन्छ भन्ने यहाँहरूले पनि सुझाव पनि होइन सरकारलाई दिइरहनुहुन्छ होला, त्यहाँबाट कस्तो प्रतिक्रिया आउँछ, के हुन्छ? होइन, अब प्रतिक्रिया त असाध्यै मिठो आउँछ उहाँहरूको। ओहो, एकदम ठिक कुरा ल्याउनुभयो तपाईँले, अब हामी यो गर्नै आँटेका थियौँ, गर्छौँ नै, यो एकदम ठिक छ। तपाईँमा अब तपाईँले हामीलाई यो सुझाव दिनुभएकोमा तपाईँलाई धन्यवाद। उहाँहरूबाट पाउने यो सुझाव लगाए त यहाँहरूले चाहिँ के गर्नु भएको छ, कसरी काम गर्नु? यस्तो अब हाम्रो चाहिँ मुख्य काम भनेको चाहिँ एक पैरवीकै काम हो। मुख्य कुरा चाहिँ होइन, देखिएका समस्याहरूलाई सम्बन्धित सरकारहरूको ढोकामा पुर्याउने, टेबलमा पुर्याउने र उनीहरूलाई खबरदारी गर्ने हाम्रो मुख्य भूमिकै त्यही हो होइन। र अब त्यो खबरदारी चाहिँ हामीले भेटेरै अथवा ज्ञापन पत्र मार्फत अथवा लेखेर बोलेर हामीले त्यो गरिरहेकै छौँ। अहिले तपाईँसँग कुरा गरिरहेको पनि त्यही खबरदारी नै हो हिसाबले होइन, हामीले त्यो गरिरहेकै छौँ। र उहाँहरूलाई त्यो कुरो भलिभाँति थाहा छ, यिनीहरूले हामीले बोल्न सुरु गर्नुभन्दा पहिले यिनीहरूले यो बोल्छन् भन्ने कुरो पनि थाहा छ, तर त्यो गरिरहेका छैनन् उनीहरूले होइन। तर फेरि आउँछ, फेरि रोकिन्छ, कार्यान्वयन हो होइन। त्यसले चाहिँ वास्तवमा हामीले हाम्रो व्यक्तिगत स्वार्थको कुरा केही पनि गरेका छौँ। हामीले आम नेपाली किसानको कुरा गरेका छौँ, आम नेपाली पर्यावरणको कुरा गरेका छौँ, यहाँको सिङ्गो देशको व्यापार घाटा कम गर्ने कुरा गरेका छौँ होइन, नेपालको चाहिँ श्रीवृद्धिको कुरा गरेका छौँ। हामीले हाम्रो व्यक्तिगत स्वार्थका कुरा काहीँ पनि गरेका छैनौँ। त्यसैले यसमा चाहिँ हामीले जसरी पैरवी गरिरहेका छौँ, जुन जुन मुद्दा हामीले हिजोदेखि उठाउँदै आएका छौँ, ती मुद्दाहरू एकदम ठिक छन् र त्यो मुद्दाहरू कार्यान्वयन भएको खण्डमा भोलिका दिनमा चाहिँ देशले दुःख पाउँदैन। त्यही भएर अहिले चाहिँ बजेटको अवस्था कस्तो छ भनेर तपाईँले सोध्नुभयो। केही कुरा त्यहाँ लेखेको हुनाले हामी थोरै आशावादी भएको, कार्यान्वयन हुन्छ भनेर हामी आशावादी भएको होइन। हामीले सरकारको नीतिमा लेखेको कुरा र त्यत्रो चाहिँ एउटा चाहिँ जनप्रतिनिधिहरूको सभाको रोस्टरमा उभिएर चाहिँ देशको एउटा जिम्मेवार अर्थमन्त्रीज्यूले बोलेको कुरा पक्कै पनि त्यो त एउटा कानुन बन्छ र त्यो चाहिँ कार्यान्वयन हुन्छ भन्ने विश्वासले नै हामीले त्यो योभन्दा अगाडि पनि धेरै अर्थमन्त्रीहरूले बोलेकै कुरा हो। तर त्यहाँ पुग्दै गर्दा त फेरि पनि हात्ती आयो के जाति भने जस्तै फेरि हामी त्यहाँ पुग्ने कुरा चाहिँ त्यो दुर्भाग्यपूर्ण कुरा हो। अब भरोसा गर्नुपर्छ। अब हामीले गर्ने चाहिँ तपाईँको पैरवी नै हो र कृषि र किसानका मुद्दा, अहिले चाहिँ प्रकृति र पर्यावरणका मुद्दाहरू, जनस्वास्थ्यका मुद्दाहरू होइन, विशेष गरेर खेतीपाती चाहिँ व्यापारका लागि जुन खालको गर्नुपर्छ भन्ने खालको सरकारको दस्तावेजहरू, सरकारी दृष्टिकोण छ, त्यो होइन। पहिला खानाका लागि खेतीपाती गर्दा तिमीले बेच्नका लागि खेतीपाती गर्ने भनेर तिमी किनेर खाइरहेका छौ, त्यसको लागि तिमीलाई लाज लाग्नुपर्ने हो। त्यसैले पहिला आफूलाई बाँच्नका लागि खेतीपाती गरौँ र खानाका लागि खेतीपाती गरौँ, स्वच्छ खाउँ, शुद्ध खाउँ, आफू बाँचौँ र त्यसपछि बाँकी रह्यो भने राम्रै बेचौँ र राम्रै कमाइ गरौँ। हाम्रो हेर्नुहोस्, कृषिजन्य उपज हामी दुईवटा ठुला अर्थतन्त्र भएका मुलुकहरूको बिचमा रहँदै गर्दा हामीले चाहिँ ती देशमा नफल्ने चिजहरू हामीले यहाँ उत्पादन गरेर बिक्री गर्न सक्छौँ। जडीबुटी लगायतका चिजहरू जान सक्लान्, त्यो मान्छु। अरू तपाईँको धान चामल गहुँ जस्ता चिजहरू हामीले धेरै फलाएर हामीले उनीहरूलाई बिक्री गर्छौँ भन्ने खालको कुरो, त्यो मनगणन्ती कुरा त्यो हुनै सक्दैन होइन। खालि हामी आफूलाई पुग्ने कसरी उत्पादन गर्न सक्छौँ। अहिले किसानको पहिचान हुने हो भने हेर्नुहोस्, तपाईँको हरेक घर चाहिँ तपाईँको आत्मनिर्भर भन्ने खालका कार्यक्रमहरू ल्याउन सक्छ। कम्तीमा कृषिमा अहिले तपाईँको यो पपुलर चाहिँ च्यानल मार्फत म आग्रह के गर्न चाहन्छु भने, बन्दै गरेका पालिका प्रदेशका नीति कार्यक्रमहरूले चाहिँ कम्तीमा कृषिमा कतिवटा बालीमा सम्भव छ होइन, दुधमा सक्नुहुन्छ। एउटा घरले दुईटा कुखुरा पाल्यो भने पनि तपाईँको कम्तीमा चाहिँ त्यसले चाहिँ 2-4वटा कुखुरा पाल्यो भने अन्डामा आत्मनिर्भर त हुन सक्छ नि त होइन। घरै मिलेर आत्मनिर्भर हुने हो। एउटा गाई पालिदियो भने पनि ऊ चाहिँ दुधमा आत्मनिर्भर हुन सक्छ नि त होइन। अब हामी चाहिँ अब लसुन प्याजदेखि लिएर गुन्द्रुक समेत हामी विदेशबाट ल्याउने मुलुकमा जुन घरमा खेतीपाती भइरहेको छ, तपाईँ चाहिँ उत्पादन गर्नुहोस् र तपाईँसँग बढी भयो भने चाहिँ ऊ त्यहाँको लोकल बजार हामीले व्यवस्था गर्दैछौँ, त्यहाँ ल्याएर बिक्री गर्नुहोस्। कृपया तपाईँ चाहिँ सकेसम्म किनेर नखानुहोस् है। किनेर नखानका लागि हामीले के कुरा सहयोग गरिदिनुपर्छ हामी त्यो तयार छौँ भनेर राज्यले भन्दैदेखि त त्यो नैतिक बल पनि प्राप्त हुन्छ। किसानले त्यहाँ मेहनत गर्छन्, एउटा कुनो पनि खाली राख्दैन नि त। अलिक कतै छेउकुना बाँझो रह्यो भने पनि यो सरकारले मलाई यसो भनेको छ, म त्यहाँ रोप्नुपर्छ भनेर रोपिदिएपछि त प्रकृतिले दिन कर लाग्छ नि त। अब अहिले त हेर्नुहोस्, अब किसानलाई आफ्नो बुताले भ्याएको गर्छ। अब न पारिवारिक हेर्नुहोस्, अब पछिल्लो पुस्ता कृषिमा ल्याउन सकिराखेको छैन होइन, दुर्भाग्यपूर्ण कुरा छ होइन। अब पछिल्लो पुस्तालाई कृषि भनेको, माटो भनेको के हो थाहै छैन। कृषि पढेकै भाइ बहिनीहरू चाहिँ तपाईँको माटो नछोइकन कृषि पढेर उनीहरू चाहिँ नेपालको लागि भन्दा पनि तपाईँको चाहिँ विदेशका लागि कृषि पढेको होइन, विदेशका लागि पढेको जस्तो देखिरहेको छ। भनेपछि शिक्षाले पनि हामीलाई फेरि पनि कृषिबाट बाहिरै निकाल्दैछ। यो चाहिँ पछि गएर म तिमीलाई 100% अनुदान दिन्छु, ल कोही मान्छे छ भने आएर खेती गरिदियो भन्ने अवस्थामा राज्य पुग्दैछ। नेपाल जस्तो ठाउँमा पनि हेर्नुहोस् होइन, म तिमीलाई 100% अनुदान दिन्छु, तिमीले चाहिँ फलानु तिमीले खेती गरिदियो भन्नुपर्ने अवस्थामा भोलि राज्य पुग्दैछ। त्यहाँ पुग्नु
गर्नुभन्दा अगाडि नै आज हामी स्वतस्फूर्त रूपमा चाहिँ नि जुन खालको हामीले खेती लगाएनौँ भने यो धरतीले श्राप छ, या बाँझो छोड्नु हुँदैन, यसलाई खन्नुपर्छ, खोस्रिनुपर्छ भन्ने जुन मान्यता हामी चाहिँ नि दृष्टिकोण राख्या जनताहरू नै अहिले 1.5 करोडभन्दा बढी जनता चाहिँ भएको सन्दर्भमा यिनलाई अलिकति चाहिँ नि बल दिएर कृषिजन्य उत्पादनहरूमा चाहिँ नि उहाँहरूलाई अलिकति इम्पावर गर्ने हो भने पक्कै पनि हामी यो कृषि प्रधान देशमा खरबौँ रुपियाँको कृषिजन्य उपज आयात गरेर खानुपर्ने लाजमर्दो अवस्था नाम मात्रैको कृषि प्रधान देश हुनबाट हामी चाहिँ पक्कै पनि जोगिन्छौँ। र नेपालले चाहिँ उत्पादन गरेर बिक्री गर्ने भन्दा पनि यसलाई त मेरो त एकदम आग्रह चाहिँ के हो भने यो देशलाई प्राङ्गारिक देशको रूपमा विकास गरौँ, आगामी 8 वर्ष 10 वर्षको एउटा योजना राखौँ र प्राङ्गारिक देशको रूपमा चाहिँ विश्वव्यापी रूपमा हामीले यसलाई चाहिँ बिक्री गर्न सक्छौँ। बिक्री मानेको जस्तो हामीसँग गौतम बुद्ध जन्मेको मुलुक भनेर हामी चिनिन्छौँ, सगरमाथाको मुलुक भनेर चिनिन्छौँ, जसरी चाहिँ तपाईँको सिक्किमलाई चाहिँ अर्ग्यानिक स्टेटको रूपमा चाहिँ चिन्छ, त्यसै गरी हामीले हाम्रो देशलाई चाहिँ अर्ग्यानिक कन्ट्रीको रूपमा पनि हामीले चिनाउन सक्छौँ होइन। पशुपतिनाथको देश भनेर हामी चिन्छौँ भनेपछि एउटा अर्ग्यानिक कन्ट्रीको रूपमा यसलाई किन विकास नगर्ने होइन। र त्यो त्यहाँबाट चाहिँ हामीले कमाइ गर्न सक्छौँ, विदेशी मुद्रा आर्जन गर्ने, त्यो चाहिँ बरु हाम्रो डलर ठ्याक्कै हाम्रै घरसम्म नै पुर्याउन आउने त्यो एउटा मेकानिजम चाहिँ हुनसक्छ। अब हामीले फेरि पनि तपाईँको चक्लाबन्दी गर्ने, यन्त्र उपकरण लाउने, ठुला कम्बाइन हार्भेस्टरहरू लाउने, ठुला ट्र्याक्टरहरू लगाउने, अनि त्यसले चाहिँ होइन एउटै सघन बालीहरू चाहिँ एकल बालीहरू लगाउने, त्यसले ठुलो उत्पादन लिने र त्यो चाहिँ बढी भएपछि अनि चाहिँ बिक्री गर्ने भन्ने खालका कुराहरूमा लगानी गरेर हामी कहीँ पनि पुग्दैनौँ। त्यो आज मात्रै भनेको होइन, उहाँहरूले फेरि एक खालको पछाडि फर्केर समीक्षा गर्नुभयो हुन्छ कि जसले यो कृषिमै लामो समय बिताउनु भयो, कृषिकै वरिपरि रहेर चाहिँ नीति निर्माणमा संलग्न हुनुभयो, यो चाहिँ हामी त्यो बाटोबाट हामी कहीँ पनि पुग्दैनौँ। आजको आवश्यकता जस्तो त देखिन्छ होइन। अब हामी जानुपर्ने बाटो त्यही हो भन्ने आज आम पोलिटिसियनहरूदेखि लिएर तपाईँको कृषिमै काम गर्नुभएका धेरै विज्ञवेत्ताहरूको नलेजमा पनि त्यही छ। तर हामी चाहिँ एक कदम पछाडि हटेर के भन्छौँ भने हामी त्यो बाटोबाट गयौँ भने हामी दुर्घटनामा पर्छौँ, परिरहेकै छौँ र अझै दुर्घटनामा पर्छौँ। हामीले हाम्रै मौलिकतामा आधारित खेतीपाती प्रणालीलाई नै जोड दिनुपर्छ र यो नै हाम्रो यो चाहिँ कृषिलाई जीवन्त राख्ने यो एकदम महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ आधारशिला हुन्छ भन्ने कुरा चाहिँ हामी विश्वास राख्छौँ। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो अवसरका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार। धन्यवाद। दर्शक, कार्यक्रम विशेष संवादमा आज हामीले विशेष गरेर कृषि क्षेत्रसँग सम्बन्धित विषयवस्तु उठान गरेर कुराकानी गर्यौँ र आगामी वर्ष 2079-80 का लागि सरकारले कृषि क्षेत्रमा छुट्याएको बजेट र यसको कार्यान्वयनको पाटो र पछिल्लो समय नेपालको कृषि क्षेत्रको अवस्थाका विषयमा कुराकानी गर्यौँ। र हामीसँग कुराकानीका लागि हुनुहुन्थ्यो खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारी र फेरि यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर अर्को एक दिन उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै रहनुहोला बिजनेस प्लस एसडी टेलिभिजन। नमस्कार।